हेलो साथीहरु, दर्शक नमस्ते तपाई सबैजना साथीहरुलाई। अनि आई होप तपाई सबैजना साथीहरु चाहिँ सन्चै आरामै हुनुहुन्छ होला हैन। म एकदम ठीक छु, सन्चै छु हैन। आज भोलि अलिकति व्यस्तताका कारणले गर्दा भ्लग हाल्न पाएको छैन। अनि म चाहिँ आज मेरो चाहिँ थुक्पा र सुप खान लाग्यो साथीहरु। अनि यहाँनिर पापड, यो थुक्पा हैन, यो खान लागेको। चिसोमा सुप खान मन लागेर नि हो खास। अनि साथीहरु नयाँ हुन्छ नि लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब पनि गरिदिनु होला। त्यही भन्दै सुरु गर्न चाहे साथीहरु, भिडियो फुल वाच गरिदिनु होला हैन। त्यस्तै छ ल साथीहरु। दामी।